बोलो अप अनलाइन बिजनेस इन नेपाल, हाउ टु अर्न मनी अनलाइन फ्रम बोलो अप इन नेपाल। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। तपाईँ पनि घरमै बसेर एक्स्ट्रा समय खर्च गरी एक्स्ट्रा पैसा कमाउन चाहनुहुन्छ? यदि हो भने भिडियोलाई पुरा हेर्नुहोस् र भिडियोको डिस्क्रिप्सन बक्समा भएको लिङ्कमा क्लिक गरेर तपाईँ पनि बोलो अप अनलाइन बिजनेसको साथमा एक्स्ट्रा समय खर्च गरी दैनिक अडियो लाइभ र भिडियो लाइभ बसेर बढीभन्दा बढी गिफ्टहरू कलेक्सन गरेर एक्स्ट्रा पैसा कमाउन सक्नुहुनेछ। भिडियोको डिस्क्रिप्सनमा भएको पहिलो लिङ्कमा क्लिक गरेर तपाईँ एज अ युजर होस्ट बनेर लाइभ स्ट्रिमिङ गरेर पैसा कमाउन सक्नुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा भएको सेकेन्ड लिङ्कमा क्लिक गरेर एज अ लिडर, टिम लिड अथवा एजेन्ट बनेर पनि कमाउन सक्नुहुनेछ। तपाईहरुलाई सबभन्दा पहिला मैले बोलो अपमा अनलाइन बिजनेस गरेर दैनिक एक्स्ट्रा समय खर्च गरी लाइभ स्ट्रिमिङ गरेर अडियो लाइभ र भिडियो लाइभमा अनलाइन बिजनेस गरेर कमाएको पैसालाई निकालेर देखाउँछु। तपाईले यसमा कमाएको पैसालाई नेपालकै ब्याङ्कहरुमा सजिलै निकाल्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ 12 लाख प्लस डायमन्ड रहेको छ, अर्थात $124 चाहिँ हुन आउँछ। क्लिक गर्नु, डायमन्डमा क्लिक गरिसकेपछि यस्तो ड्याशबोर्ड देखिन्छ। अब तपाईले कति रकम निकाल्ने यहाँनिर लेख्नु पर्ने हुन्छ हैन। तपाईले चाहिँ नेपालकै वालेटहरुमा सजिलै निकाल्न सक्नुहुनेछ। म यहाँ तपाईले चाहिँ 5,50,000 निकालेर देखाउँछु। 1 10 100 1000 10,000 लाख, यसरी 5,50,000 बराबर 7,700 हुन आउँछ। $1 बराबर 140.72 पैसा चाहिँ रहेको छ। अब यो विथड्रमा क्लिक गरौँ। विथड्रमा क्लिक गर्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुनेछ एकछिन लोडिङ हुनेछ र तपाईको पैसा निकाल्ने बेला चाहिँ ₹386.98 पैसा चाहिँ फी काट्ने छ र हामीले पाउनेछौँ ₹7,352। अब यो कन्फर्ममा क्लिक गरौँ। कन्फर्ममा क्लिक गरिसकेपछि अपरेसन सक्सेस भनेर देखाइसकेको छ। अब हाम्रो यहाँनिर डायमन्ड पनि घटिसकेको छ। अब तपाईको $69 मात्रै बाँकी रहेको छ। अब हाम्रो पैसा निकालेको काम चाहिँ पुरा भयो कि भएन हेर्नका लागि माथि घडी रहेको छ। यो घडीमा क्लिक गरौँ। घडीमा क्लिक गर्दा देख्न सक्नुहुनेछ अहिले पेन्डिङ रहेको छ। यसमा क्लिक गर्नुहोस्। पेन्डिङमा क्लिक गर्दा तपाईले निकालेको पैसा देखाउँछ, कति फी काटेर कति पाउने सबै जानकारी देखाउँछ। अब हाम्रो चाहिँ निकासी सफल भइसकेको छ। म तपाईले इस्युमा गएर चाहिँ ₹7,352 प्राप्त भएको डिटेल देखाउँछु। लागौँ इस्युवातर्फ। फाइनली सफलतापूर्वक रकम प्राप्त भइसकेको छ। हामीले बोलो अप बिजनेसमा अडियो लाइभ र भिडियो लाइभ बसी बढीभन्दा बढी गिफ्टिङहरू कलेक्सन गरेर साथै टास्क गरेर प्राप्त गरेको कमाइले हामीले इस्युमा निकालेका थियौँ। हाम्रो इस्युमा ₹7,352 प्राप्त भइसकेको छ। यसरी सजिलै पैसा आउने अनलाइन बिजनेसमा तपाईँ पनि कमाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर आजै खाता खोल्नुहोस् र अडियो र भिडियो लाइभ बसेर बढीभन्दा बढी कमाउनुहोस्। तपाईहरुले बोलो अपमा अनलाइन बिजनेस गरी अडियो लाइभ र भिडियो लाइभ बसेर पैसा कमाउनका लागि भिडियोको डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्नुपर्छ। युजर होस्ट बन्नका लागि पहिलो लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ भने लिडर अर्थात एजेन्ट बन्नका लागि सेकेन्ड लिङ्कमा क्लिक गरेर यो एपलाई आफ्नो फोनमा तान्न सक्नुहुनेछ र खाता खोल्न सक्नुहुनेछ। तपाईहरुले बोलो अपमा अनलाइन बिजनेस गर्नका लागि अडियो लाइभ र भिडियो लाइभ बसेर स्ट्रिमिङ गरेर कमाउनका लागि प्ले स्टोर अथवा एप स्टोरबाट बोलो अप एपलाई तानिसकेपछि यहाँ तपाईको यस्तो ड्याशबोर्ड देखिनेछ। तपाईले एप्पल आइडीबाट, फेसबुकबाट अथवा यो एरोमा क्लिक गरेर तपाईले जीमेलबाट पनि खाता खोल्न सक्नुहुनेछ। म चाहिँ एप्पल आइडीको साथमा लगइन गर्छु। लगइन गरेपछि एकैछिन लोडिङ हुनेछ, देख्न सक्नुहुनेछ यहाँनिर सफलतापूर्वक लगइन भइसकेको छ। लगइन हुनसाथ यहाँ तपाईँ विभिन्न व्यक्तिहरू चाहिँ लाइभ स्ट्रिमिङ गरिरहेका छन् टास्क हैन। तपाईले यसमा भिडियो लाइभ स्ट्रिमिङ, अडियो लाइभ स्ट्रिमिङ गरेर चाहिँ यहाँबाट टास्क गरेर बढीभन्दा बढी गिफ्टहरू कलेक्सन गरेर साथै कम्पनीले दिने रिवार्डहरू पनि जम्मा गरेर बोलो अप एपको साथमा अडियो लाइभ र भिडियो लाइभ स्ट्रिमिङमा बढीभन्दा बढी कमाउन सक्नुहुनेछ। यो त भयो तपाईको भिडियो लाइभ स्ट्रिमिङ, भिडियो लाइभ बसेको छ। तपाईले पार्टी लाइभ पनि बस्न सक्नुहुनेछ। त्यसको लागि पार्टीमा क्लिक गर्नुहोस्। पार्टीमा क्लिक गरिसकेपछि तपाईँ विभिन्न व्यक्तिहरू पार्टी लाइभमा बसेको देख्न सक्नुहुनेछ। विभिन्न व्यक्तिहरू चाहिँ तपाईको पार्टी लाइभमा बसिरहेका छन्। सो तपाईँ यहाँनिर तपाईले पनि यसरी चाहिँ पार्टी लाइभमा बस्न सक्नुहुनेछ। अब तपाईले आफ्नै लाइभ खोल्नका लागि माइ रुममा क्लिक गर्नु होला। माइ रुममा क्लिक गरेर तपाईको फर्म खोल्नेछ, आफ्नो नाम हैन, वेलकम हाई लेख्ने र तपाईको लाइभ र च्याटमा चाहिँ च्याटमा क्लिक गरेर तपाईले चाहिँ आफ्नो च्याटलाई पार्टी लाइभ खोल्न सक्नुहुनेछ र लाइभमा क्लिक गरेर फेस लाइभ खोल्न सक्नुहुनेछ। तपाईहरुले यस बोलो अपमा अनलाइन बिजनेस गर्नका लागि आफ्नो आइडीलाई भेरिफाई गर्नुपर्नेछ। त्यसका लागि आइडी ओपन हुनसाथ तपाईले मीमा क्लिक गर्नु। मीमा क्लिक गरेर आफ्नो प्रोफाइलमा जानुस्। प्रोफाइलमा गएर तपाईको बिकम होस्ट पाउन सक्नुहुनेछ। बिकम होस्टमा क्लिक गरेर तपाईले एजेन्सी कोड 1990946 राखेर फेस भेरिफाई गर्नुपर्नेछ। जबसम्म तपाईले एजेन्सी कोड राखेर आफ्नो आइडीले भेरिफाई गर्नुहुन्न तबसम्म तपाईले कुनै पनि टास्कहरु पाउनुहुन्न र कुनै रिवार्ड पनि पाउनु हुँदैन। त्यसैले आइडी खोल्नसाथ प्रोफाइलमा गएर बिकम होस्टमा गएर एजेन्सी कोड 1990946 राखेर एप्रुभ गरी फेस भेरिफाई गर्नु होला। फेस भेरिफाई भइसकेपछि तपाईहरुले मजाले माइ रुममा क्लिक गरेर अडियो लाइभ र भिडियो लाइभ बसेर केटाकेटी सबैले हप्ता दिनसम्म 2 घण्टाको 25-25 गरेर दैनिक 5,000 र हप्ता दिनपछि 1 घण्टा निरन्तर 1,000 का दरले रिवार्ड पोइन्टहरु प्राप्त गर्न सक्नुहुनेछ भने कम्पनीको तर्फबाट साथै तपाईले आफ्नो साथीहरुबाट बढीभन्दा बढी गिफ्टहरु कलेक्सन गरेर आफूसँग भएको कला क्षमता, नृत्य, गायनहरु देखाएर पनि बढीभन्दा बढी दर्शकलाई मनोरञ्जन दिएर अझै बढी गिफ्टहरु कलेक्सन गरेर एक्स्ट्रा समय खर्च गरी बोलोको साथमा एक्स्ट्रा पैसा कमाउन सक्नुहुनेछ। थप जानकारीका लागि तपाईले सर्चमा गएर एजेन्सी आइडी 1990946 सर्च गर्नु होला। यसरी सर्च गरेर तपाईले यहाँनिर एजेन्सीको रुममा पनि जान सक्नुहुनेछ। नेपाल एजेन्सी जोइनमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुनेछ एजेन्सी रुममा विभिन्न व्यक्तिहरू अडियो टास्क गरिरहेका छन्। तपाईले पनि अडियो स्ट्रिमिङमा टाइमिङ गर्नका लागि एजेन्सी रुममा आएर अथवा आफ्नै रुम खोलेर पनि तपाईले मजाले अडियोमा आफ्नो टास्क गरेर रिवार्डहरू उठाउन सक्नुहुनेछ। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद भिडियोले पुरा हेर्नुभयो। यस्तै अनलाइन अर्निङ रिलेटेड जानकारी पाउन च्यानललाई सब्स्क्राइब गरी भिडियोले बढीभन्दा बढी शेयर गर्नुहोस्। तपाई पनि बोलो अप एपको साथमा अडियो लाइभ र भिडियो लाइभ स्ट्रिमिङ गरेर अनलाइन बिजनेस गरी एक्स्ट्रा समय खर्च गरी एक्स्ट्रा इन्कम गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर आजै खाता खोल्नुहोस्। डिस्क्रिप्सन बक्समा भएको पहिलो लिङ्कमा क्लिक गरेर एज अ होस्ट युजर बनेर कमाउन सक्नुहुन्छ भने डिस्क्रिप्सनमा भएको सेकेन्ड लिङ्कमा क्लिक गरेर टिम लिडर एज अ एजेन्ट बनेर पनि तपाईले यस एपमा पैसा कमाउन सक्नुहुनेछ। धन्यवाद।